We are going to Kapare. Tumling. We are going to Tumling. JAUBARI Tumling, hai na? Hamro ride chai bhakhar start bhayeko. Purai off road cha. Let's see ke huncha, hai na? Let's go. Hello everyone. Aaj chai hami Ilam jilla ko Sandapur gaon palika ma parne JAUBARI Tumling bhanne JAUBARI ra Tumling bhanne thaun ghumna jaudai chhau. Let's see kasto cha tyo thaun. Tapailai pani dekhaune chhau. Hami sangsangai aunus herdai jau. यो ठाउँ जानको लागि चाहिँ तपाईहरुले सूर्योदय नगरपालिकामा पर्ने फिकल बजार देखि राइट साइड तिर पशुपति नगर जाने बाटो हुँदै गएर अलिक तलतिर बरबटे भन्ने बजार आउँछ बरबटेको बजार आइसकेपछि अलिक तलतिर आएपछि नयाँ बजार भन्ने ठाउँ जाने बाटोतिर चाहिँ जानुपर्ने हुन्छ है त्यसपछि चाहिँ यस्तो बाटो भेटिन्छ यो बाटो न स्टप नछोडिकन गको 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 गर्दै जाँदै छ हामी चाहिँ गाइस हामी चाहिँ अहिले यो JAUBARI भन्ने ठाउँ आइपुगिसकेको छौं एकदमै रमाइलो छ हिउँ पर्ने ठाउँ हो यो विशेष गरी अब अलिक दिन पछाडीबाट चाहिँ एकदम धेरै हिउँहरु पर्ने हुन्छ यो ठाउँमा यो चाहिँ हिमाली घोडाहरु है गाइस एकदम दामी दामी हुन्छ हेर्नुस् तपाईहरु पनि हिमाली घोडा र भेडा मात्रै पाइन्छ या चाहिँ पाइदैन JAUBARI मा आइसके पछाडी चाहिँ तपाईहरुले यहाँ नेर सानो तिनो होमस्टे होटलहरु पनि पाउन सक्नुहुन्छ तपाईहरु यहाँ गएर हो एक रात बसेर त्यहाँको भ्यूहरु हिमालको भ्यूहरु दामी दामी भ्यूहरु पनि हेर्न सक्नुहुन्छ है त हिउँ परेको बेलामा हिउँ खेल्न पनि जान सक्नुहुन्छ यो ठाउँमा एकदमै दामी छ यहाँसम्म पुग्ने बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ नयाँ बजारसम्म चाहिँ तपाईले ग्रेभलै ग्रेभल पाउनुहुन्छ एकदमै दामी छ नयाँ बजारदेखि माथि आउँदा चाहिँ अलिकति अफरोडहरु प्लस यस्तो सोलिङहरु भत्किएको अलिकति बिग्रेको बाटोहरु छ अलिकति गाह्रो चाहिँ हुन्छ है JAUBARI पुगिसके पछाडी चाहिँ तुमलिङतिर जानको लागि यो एउटा पुलिस चेक पोइन्ट रहेछ त्यहाँ नेर इन्ट्री गराएर जानु पर्ने हुन्छ है त Hello guys. This is Kere Tumling hai na. Tara yo chai India tira aba yo bato ma kuda gaire ke chin ma SSP le bhete bhane chai 10000 rupaye fine tircha hai. Tara hamile chai risk liera nai lyaim 10000 chai Indian bharu Nepali 16000 rupaye huncha. 16000 tirna tayar tara yo bato ma chai ekdamai kudaunu ichuk bhara chai hami aayam hai na. Uta Nepal ko bato kudauda dikka bhara chai ya dami bato dekheko bhara ekchin bhaye pani right jasari bhaye pani hanne bhanera chai यो बाटो लिएर एकछिन दामी राइड हान्यौ अब चाहिँ हामी फर्केर नेपालतिरको कति बाटो कुदाउने गएर कुदाउने हो कुले अब कुले हामी हेलो गाइस वी आर इन मेगमा हैन यो चाहिँ इन्डिया हो यता चाहिँ नेपाल छ अनि यो चाहिँ के रे डाकु के छ एकदम दामी जस्ट लाइक इटालीतिर भने घरहरु जस्तै सेम रहेछ अनि यता चाहिँ यो गुम्बा लेट्स सी गुम्बा यो गुम्बाको नाम चाहिँ के हो थाहा भएन अनि त्यहाँ देखि यता छ एचएसपी क्याम्प अब एचएसपी क्याम्प यहाँ छ अब अनि त्यहाँ यता देखन हामी चाहिँ अब यो बाटो हुँदै इन्डियाको बाटो भागेर जानु पर्दै छ अब हामी यताको नेपालको बाटो लास्टै बिचक बाटो आएको अब त्यो बाटो अब हामी फर्किन सक्ने अवस्था छैन त्यो भएर अब यो हामी इन्डियाको बाटो भागेर जानु पर्दै छ एचएसपी यहाँ छ हामी यहाँबाट भागेर जानु पर्दै छ हामीले पछि पछि फलो गरे भने चाहिँ 15000 16000 को फाइन तिराउँछ अब यो रिस्क चाहिँ हामी अब लिन आटेको छौँ लेट्स गो यो प्लेस चाहिँ तुमलिङ पुगिसकेपछि छुटाउनै नहुने प्लेस हो है यहाँबाट चाहिँ दामी दामी हिमालको भ्यूहरू देखिन्छ है कञ्चनजङ्घाको हिमालको भ्यू देखिन्छ तपाईँहरू पनि जानुभयो भने नछुटेकन जानु होला यहाँ चाहिँ वाउ यो क्लिकमा त मलाई त अनि पुरै राजा नै आएको जस्तो देखियो त हौ क्या हिरोवाला फिल आइरहेको थियो यार यसरी आउँदा त अब चाहिँ हामी आइपुग्यौँ इन्डियाको त्यो दामी रोडमा भ्यू हेर्नुहोस् है गाइज भ्यू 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 इफ तपाईँहरू नेचर लभर हुनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ पक्कै पनि जानु होला है एकचोटि एकदमै दामी छ हेर्नु न रोड पनि पुरै चाइनाको ग्रेट वाल जस्तै देखिएको छ हो दामी लागेको क्या यहाँनिर कुदाउनु चाहिँ मजा सही मजा आउँछ ल यहाँनिर तपाईँहरू बाइकर्सहरू हुनुहुन्छ भने चाहिँ यो रोडमा गएर एकचोटि अवश्य कुदाउनु होला यो रोड त नेपालमा त कहीँ पनि छैन हौ यस्तो रोड त त्यस्तो दामी छ क्या यो रोड
Enjoy the view, hey guys. Enjoy the view. Thank you so much, guys. You video yah samma herera jo jo le saath din bhaye sabailai ekdam dherai dhanyabad. Aune aba upcoming video haru lai pani saath dinu huna anurodh gardachu hai. Thank you so much. Bye bye.